कलाकारमा गाई त को छ किन मैले तिमीलाई खुसी पार्न सकिरहेको छैन फेरि भन्नु पर्यो कि यस्तो कुराहरू चाहिँ अब म तिमीलाई बाध्य राख्न पाइन्छ के फ्रिली जान पाइन्छ होइन कसैलाई पनि बाध्य राख्ने मेरो इच्छा चाहिँ होइन मिस गरेको त त्यही हो नि बच्चा जन्म बढी बोक्न पाइन्न होइन कसरी पस्नु होला खुट्टा टेक्दै टेक्दै सङ्घर्ष गर्दै गर्दै बाटो खोज्दै खोज्दै हाम्रो डिरेक्टर पनि नमस्कार दर्शकवृन्द यो अनलाइन खबरको ओके मस्ती टक र ओके मस्ती टकमा आज पनि तपाईँलाई एकदम रमाइलो गराउनको लागि तपाईँको मस्तीको होस्टमा विजय आवाज उपस्थित भइसकेको छु साथमा छ मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरी र आजको ओके मस्ती टकमा हामी कुराकानी गर्नेछौँ गोपीको बारेमा गोपी सिनेमा यतिबेला निकै चर्चामा छ जुन चाहिँ माघको 18 गतिबाट रिलिज हुँदैछ र मसँग आज गोपी र गोपीका दुईजना गोपिनीहरू हुनुहुन्छ आउनु स्वागत गरौँ मसँग हुनुहुन्छ वर्षा राउत विपिन कार्की सुरक्षा पन्त वेलकम टु ओके मस्ती टक नमस्ते दाइ थ्याङ्क यू एभियन दाइ भने म त अरे पल्दै दाइ सबभन्दा पहिला त वर्षालाई बधाई छ है हाम्रो तर्फबाट हाम्रो त हामीले दिसक्नु भयो तपाईको फर्स्ट टाइम हो थ्याङ्क यू अफिसियली फर्स्ट थ्याङ्क यू कस्तो भइराछ हजुर बिहे गर्दैछु भन्दाखेरि मनमा कस्तो कुरा खेल्दो रहेछ बिहे गर्दैछु भन्दाखेरि चाहिँ अब अलिकति रेस्पोन्सिबिलिटिज थपिने जस्तो महसुस चाहिँ हुन्छ होइन तर त्यो पनि बेहुली हुनेवाला फिलिङ्स महसुस चाहिँ अहिलेसम्म महसुस गर्नु पाएको छैन अब गोपीको प्रमोसन्सको लागि हिँड्नु परिरहेछ घरि कता घरि तपाईँले यता बोलाउनुहुन्छ फेरि जात्राको सुटिङको लागि जानुपर्नेछ सो अलिकति दुःख त दुःख साँच्चै नै लाग्दो रहेछ किनभनेदेखि यहाँ टाइम हामीलाई चाहिँ उसले कम दियो र बिहेमा धेर फोकस भइरहेछ ऊ होइन गोपीको प्रमोसन पनि बाँकी छ जात्रा जात्राको सुट पनि अब फेरि उसको कारणले के भनिरहेछ भनेदेखि जात्राको टिमबाट चाहिँ वर्षाको 22 गतेबाट भ्याउँदैन बिहामा बिजी हुनुपर्छ जसरी पनि हामीले 22 गतेसम्म वर्षाको सघाउनुपर्छ भनेपछि त मलाई प्रेसर अटोमेटिक पर्ने होइन गाह्रो हुने भएन जात्राकोमा फेरि उसले टाइम दिँदैन अनि हतार हतार गर्नु पऱ्यो त्यो भएर हो तर एनिवे उसको बिहाको लागि चाहिँ म साँच्चै खुसी नै छु र मैले उसलाई शुभकामना पनि प्रकट गरिसकेँ अस्ति पनि गरेको होइन इन्टरभ्यूमा मैले गर्नुपर्छ कि छैन आएको छैन अहिलेसम्म अब त्यसको लागि मान्छे भेटाउनु पर्यो नि त होइन मान्छे भेटाउनु भएको छैन ओके अब गोपीमा फर्क्यौँ वर्षालाई शुभकामना दियौँ बिहेको बारे धेरै नलम्ब्या भयो बिहे भइहाल्छ जिन्दगीमा एक बार होइन गोपीको तपाईँ गोपिनी त्यस्तै भन्नु पर्ला होइन होइन तपाईँ चाहिँ सिनेमाको अन्तिम अवस्थामा आएर जोडिनुको मेन कारण के थियो भन्नुहोस् त मलाई अन्तिम अवस्थामा आएर अप्रोच गरियो त्यही भएर होइन त्यही त हो नि अन्तिम अवस्थामा आएर एप्रोच गरेको नि तपाईँ हेरेको थिएँ हेरेर नै मलाई रोलभन्दा पनि स्टोरी नै धेरै मन परेर म ओके भनेको अनि स्क्रिप्ट हेरेपछि मात्र मैले साइन गरेको दुई तिनमा चाहिँ पहिलो पटक पढिभ्याएँ जुन फर्स्ट स्क्रिप्ट पढाइ चाहिँ मैले 3 घन्टामै पढिसकेको थिएँ मतलब 1 बसाइमा पढेर अनि मैले चाहिँ अब खेल्ने अब ठिक छ मलाई मन पर्यो म खेल्न तयार छु अब अगाडि यो कुरा गरौँ भन्ने चाहिँ गोपीको बारेमा चलेको भन्दा नि अरू
कुराहरू त खासै चल्न पाएन होइन, चल्यो भने त खासै स्क्रिप्ट पढाइ हुँदैन. मैले स्क्रिप्ट पढ्दाखेरि चाहिँ आफूलाई मलाई गोपी भन्ने रोल पहिले नै तिम्रो लागि यो क्यारेक्टर भन्ने थियो, अब गोपी मुख्य पात्रै थियो, मैले त्यसैलाई रिलेट गरेर पढेँ होइन. अब धेरै कुराहरू चाहिँ मैले काम अगाडि नै गरिसकेको थियो, एक्सपिरियन्स गरिसकेको पाएँ क्या. जस्तो गाईसँगको कुराहरू अथवादेखि गाईसँगको चाहिँ एउटा रिलेसन छ फिल्ममा गोपी भन्ने पात्रको होइन, अनि त्यो खालको चाहिँ मैले पहिल्यै अनुभव एक्सपिरियन्स गर्न पाइसकेको थिएँ, महसुस गरिसकेको कुराहरू थियो. त्यो भएर पनि मलाई एकदमै छिट्टै चाहिँ तयार हुनको लागि चाहिँ छिट्टै तयार भएँ भनौँ न. त्यो मैले गरि नसकेको रोलहरू अथवा मसँग अनुभवै थिएन, मैले कहिले गाईको बारेमा थाहा नै पाएको थिइनँ अथवा त्यो सम्बन्धी चाहिँ नयाँ अनभिज्ञ थियो भनेदेखि चाहिँ मलाई यति छिट्टै क्यारेक्टरमा मैले पक्रिनलाई गाह्रो हुन्थ्यो मलाई होइन. तर मैले अब गाईसँग गाईलाई कसरी केयर गर्ने, गाईलाई कसरी चाहिँ हेरचाह गर्ने भन्ने खालको कुराहरू चाहिँ पहिले सिकिसकेको थिएँ. त्यो भएर चाहिँ अब यस्तो एक्सपिरियन्स भयो भने त जे कुरा गर्न पनि अलिकति सजिलो हुन्छ. सुरक्षाजी त सबैभन्दा पहिला जोड दिनुभएको गोपीमा होइन, तपाईँ जोड दिइसकेपछि सिनेमाको मेन क्यारेक्टरमा अरू दुईजना नायक नायिका हुनुहुन्थ्यो, अन्तिममा तपाईँ नै एक प्रकारले उहाँहरूसँग पनि प्रिपेयर भइसक्नु भएको थियो होला, अन्तिममा उहाँहरू जोडिनु भयो, तपाईँ को जोडिँदाखेरि बढी खुसी हुनुभयो? खुसीको कुरा त अब त्यस्तो त्यस्तो छैन होइन, अब सबैजना आफ्नो ठाउँमा एकदम राम्रो हजुर कलाकार हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ नि त होइन. अब कसैलाई कसैसँग दाँजेर तुलना गरेर बोल्न पनि मिल्दैन, कोही कुनै कुरामा राम्रो हुन्छ, कोही कुनै कुनै कुरामा राम्रो हुन्छ. सबैभन्दा बढी खुसी भनेको चाहिँ ल आउनु भयो भन्ने भयो यो स्टोरी पनि सुनाउन पाइने भयो फाइनली भन्ने चाहिँ खुसी बेसी थियो. ओके, तपाईँ पनि सिनेमा प्रेमिका नै हो कि श्रीमती हो? तपाईँ बढी चाहिँ म चाहिँ तपाईँले खेलिरहेको सिनेमा तपाईँ बढी सिन्दुर देखिरहेको हुन्छ कि, अहिलेको एउटा फिल्ममा नि सिन्दुरपट्टि मोह किन हो? मेरो मोह कसरी भयो कि यसमा हुन्छ नि, अब मेकर्सहरूले मलाई त्यही क्यारेक्टरमा लाइफमा लाउनु पाउँदैन, त्यो रिलमा मेकर्सहरूले त्यो क्यारेक्टरमा चाहिँ मलाई देख्नु भएको होला जस्तो लाग्छ कि होइन. अब यस्तो हुँदो रहेछ कि कहिले काहीँ चाहिँ अब एउटै चिज गरिराख्दाखेरि चाहिँ उसले यही चिजै गर्न सक्छ भन्ने हुँदो रहेछ मेकरहरूको दिमागमा, धेरै झाउ पनि हुन्छ होइन, त्यो राम्रो कुरा पनि होइन होइन. हाम्रो अरू भेरिएसन आउन पाउँदैन, सो मेकरहरूले अलिकति इमेजिनेसनको दायराहरू पनि फराकिलो पार्नु चाहिँ पर्छ. अब अहिले चाहिँ म लकी नै मान्छु, त्यो क्यारेक्टर आउने बित्तिकै ए सुरक्षा चाहिँ ठिक होला भनेर मेकर्सहरूले सोच्नुहुन्छ नि त, त्यो राम्रै पनि हो एक हिसाबले, अलिकति नराम्रो पनि हो. एक चिम्टी सिन्दुरको महत्त्व कति हुँदो रहेछ? खोइ मैले वर्षालाई सोध्नु पर्ला जस्तो छ यो कुरा, मैले लाइसकेको छैन. आफूलाई पनि सोध्नु पर्ने होइन, त्यही भन्नु एक्सपिरियन्स मान्छे कसैलाई लगाइदिँदा तपाईँको फिल्म एकदमै गाईसँग बढी रिलेटेड छ, दाई गाईको कृषक हुनुहुन्छ होइन फिल्मभित्र, अस्ति चितवन पनि पुगेर आउनुभयो, त्यो रियल लाइफमा नै धेरैले रियल गोपी भनेर न्युज आएको थियो होइन, वर्षाजीले भेट्नुभयो तपाईँले, त्यो भाँडा दुध पनि खानुभएको थियो, कस्तो लाग्यो? लिएर पनि आउनुभयो उहाँले, लिएर पनि आउनुभयो होइन, मेरो यत्रो यत्रो डब्बा थियो त्यसमा लाग्यो. यसमा चाहिँ कस्तो हुन्थ्यो कि, मैले यहाँबाट भेट्न जाने मात्रै कुरा थियो, गोपी अब यति साह्रो सोचिएको थिएन कि जति उहाँ हुनुहुन्थ्यो. अनि हामीले त अब भर्खरै काम गरेर सिध्याएको थियौँ, फिल्म आउनु लागेको थियो फिल्म बारेमा, तर उहाँलाई भेट्दाखेरि चाहिँ उहाँको नाम चाहिँ गोपी ढकाल 200 कति गाई छ मात्रै सुनेको थियौँ क्या उहाँको बारेमा. तर उहाँ पुगेर भेट्दा चाहिँ उहाँको चाहिँ पुरै टोटल स्टोरी नै एकदमै मिल्यो, म त एकदमै त्यो एकदम एउटा कोइन्सिडेन्स नै हो हुन चाहिँ होइन. हामीले उहाँलाई पहिले त्योभन्दा अगाडि अथवा स्क्रिप्ट लेख्नुभन्दा अगाडि उहाँलाई न कहिले देखेको न कहिले भेटेको चिनेको थिएन, पछि उहाँहरूले नि ट्रेलर आएपछि आफै चासो राखेर भेट्नुभएको होइन. तर
यस्तो पनि संयोग हुन्छ र न हामीले त नभेटेको नदेखेको न उहाँलाई कहिले नगरेको मान्छे तर स्टोरीको चाहिँ हाम्रो फिल्ममा जसरी बिल्डअप भएको छ स्टोरी ठ्याक्कै उहाँको पनि जसरी उहाँ त्यो ठाउँमा आउनुभएको छ सक्सेसमा चाहिँ ठ्याक्कै त्यही स्टोरी चाहिँ उहाँले बोक्नुभएको रहेछ क्या अनि मैले योसँग मलाई अचम्मै लाग्यो पर्सनली पनि मलाई अचम्म लाग्यो क्या यो कुरा त अनि मैले सोधेँ पनि यो हामीले पहिले चिनेको थियो होइन होइन यो पहिले चिनेको होइन अनि मैले उहाँको छोरा जसले चाहिँ हामीलाई भनौँ अन्त मैले यस्तो यस्तो भयो बुवाको नाम गोपी थियो पोस्टर देख्ने बित्तिकै द्र दुधको त्यो अगाडिको ट्याङ्का देख्ने बित्तिकै हामीले बुवा नै सम्झ्यौँ अनि मैले बुवालाई आएर हतार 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 आएर भन्नुभयो होइन बुवालाई भन्यो बुवालाई भन्दाखेरि चाहिँ अनि ट्रेलर देखाउँदाखेरि त झन् उहाँहरू त अचम्ममा पर्नु भएछ उहाँहरू पनि यस्तै अचम्ममा पर्नु भएछ म जस्तै कि अनि उहाँसँगको सिनारियो चाहिँ कसरी उहाँसँग चाहिँ कस्तो मिल्यो भनेदेखि कथा पनि मैले दुईवटा गाईबाट सुरु गरेको व्यवसाय छ उहाँले पनि दुईवटा गाईबाट सुरु गर्नुभएको रहेछ होइन मैले पछाडि चाहिँ सयौँ गाईहरू बनाएको छु बनाउने मेरो लक्ष्य छ तर म फिल्ममा चाहिँ एउटा सर्टेन सक्सेससँग पुगेको छु उहाँ त्यो लेभलसम्म त पुगेको छुइनँ तर उहाँको चाहिँ एज पनि तपाईँको त्यो भइसकेको म भन्दा भनौँ न मेरो क्यारेक्टरभन्दा चाहिँ उहाँ अझ धेरै एजको भएर म चाहिँ अब 25 गाईको मालिक भर्खर भइरहेको थिएँ मेरो सक्सेस चाहिँ भनेदेखि उहाँको 200 अनि त्यो उमेरमा चाहिँ मेरो क्यारेक्टर पनि त्यहाँसम्म जाने हो भने चाहिँ 200 मालिक बन्छ होला क्या उहाँको लाइफको एउटा पोइन्ट फेज अनि उहाँसँग त्यति सिमिलर भयो होइन त्यो कुराहरू उहाँको अफस्यागल अनि सरकारको कुराहरू सरकारले दिन्छ दिए जस्तो मात्रै गर्छ दुधको भाव बढाउँदैन बजारको कुराहरू लगभग हाम्रो फिल्ममा भएका सबै कुराहरू चाहिँ उहाँसँग मिल्दो जुल्दो लाग्यो होइन एउटा संयोग पनि हो तर यस्ता खालका मान्छे उहाँ मात्रै होइन कि अरूतिर नि भेटिनु हुँदो रहेछ सानो तिनो थोरै गाई व्यवसाय गर्ने मतलब धेरै गर्ने आजकल तपाईँले बोल्न पाउनुहुन्न ए ओके कसैको जिन्दगीसँग मेल खान गएमा सौम्य होइन कि गोपी हुनेछ गोपी हुनेछ यो फिल्मको नाम हुन्छ ओके यो मस्टर हो अलिकति हामी रमाइलो गेम पनि खेल्छौँ यसमा होइन तपाईँहरू गाई सम्बन्धी नै भएकोले म गाईको बारेमा केही प्रश्नहरू सोध्छु तपाईँहरूलाई कतिको तपाईँहरूले त्यसको बारेमा कुरा हुनुभएको छ होइन उपहार सुपार छ कि क्यामेरा पछाडि दिन्छु एउटा दुर्गतिर मात्रै भनौँ न अब के भन्छ एउटा डिरेक्सन दिमाग लडाउनु पर्ने खालको जस्तो सिम्पल हो यो क्वेसन चाहिँ फेरि एकदम जेन्युइन क्वेसन हो पुरै फर्किने क्वेसन होइन हजुर उत्तर तपाईँलाई थाहा छ उत्तर दिशामा अलिअलि मिलाउनु भयो गाई चाहिँ उत्तर दक्षिण दिशा मात्रै फर्किन्छ प्रायः ए मैले मिलाइहालेँ त अनि कारण उतातिर फर्किन्थ्यो क्या पूर्व पश्चिम उत्तर र दक्षिण यता थियो अनि उतातिर फर्कियो पूर्व पश्चिम तपाईँलाई गाईको परिकार भन्ने बित्तिकै 5 भन्नुहोस् त गाईको परिकार के के भन्छ गाईको दुधबाट बन्ने परिकारहरू पनिर मही दही घिउ अनि त्यो हुन्छ नि भर्खर भर्खर दाइ गाईले दुध दिन्छ अनि मिठो हुन्छ नि गुलियो गुलियो नहुने होइन त्यो होइन भयो नि दुधको प्रकारको हो नि त्यो पनि दुध भन्ने बन्ने परिकार त धेरै नै छ नि त्यही पनि अब भन्दाखेरि दुध दही मही होइन दुध दही पनि बाँच्छ एउटै हो कि दुधलाई तपाईँ घोरेपछि मही दही भन्ने हो नि धेरै धेरै बनिहाल्छ नि त्यो त चिज चिज पनि तपाईँलाई के याद आउँछ त्यही नै हो त्यो बाहेक अरू चिजमा मिक्स गरेर भन्न मिल्छ खिर भन्न खिर आइरहेछ दिमागमा होइन दुधहरू खाएको पञ्चामृत थाहा छ है पञ्चामृत पञ्चामृतमा गाईको के के चिजहरू प्रयोग हुन्छ गाईको गहुँत गोबर होइन अनि दुध दुध पनि परिहाल्छ दुध दही घिउ मेन चाहिँ गाईको गोबर गहुँत र दुध हो त्यसलाई मेन त मान्छ होइन
तपाईँलाई गाई भनेको एकदम गौ प्राणी भन्छौँ नि हामी सोच हो, तपाईँलाई सिनेमा इन्डस्ट्रीको गाई को लाग्छ? कलाकारमा गाई त को छ? पर्दा पछाडि चाहिँ उगायो है आजकल भइसन थाली होइन गाई नै हो ल यो मान्छे हो त्यो पर्दा पछाडि पर्दा अगाडिको क्यारेक्टर मलाई हाम्रो डिरेक्टर पनि हाम्रो गाउँ प्राणी चाहिँ हाम्रो डिरेक्टरले लाग्छ एकदम गाइला एकदमै शालीन सोझो शालीन शान्त हैन अनि बिस्तारो बोल्ने हैन पञ्च दिने के फेरि कुनै कुनै बेला दिइहाल्नु त पञ्च ओके गाउँ प्राणी भनेकै त्यस्तैला भन्ने हो ओके मसँग केही प्रश्नहरू छन् यहाँबाट पनि तपाई सबैभन्दा बढी नट्टी कोसँग हुन्छ नट्टी बेस्ट फ्रेन्ड नटी हुनलाई अब त्यस्तो त्यस्तो कुराहरू गर्ने नन भेज कुराहरू हुन्छ अनि जिस्किने यताउता हुन्छ नि जोसँग सबभन्दा कम्फर्टेबल बेस्ट फ्रेन्ड हो साथी नटी भनेको चाहिँ के हो यार वर्षासँग पनि म अलिक कम्फर्टै फिल गर्छु म अरूहरू हेरिकन होइन उसँग धेरै पनि काम गरेको भयो अनि जिस्किने ओर्ने अलिक उयोहरू चाहिँ वर्षासँग धेरै गर्छु होइन अलिक बढी अरू हेरिकन चाहिँ मेरो म एकजनासँग मात्र म सबसँग एकदमै मिल्छु सबसँग रमाइलो गर्छु तपाईँ युवकको एउटा अङ्ग बन्नु पर्यो भने कुन अङ्ग बन्नुहुन्छ अङ्ग बन्नुपर्ने ओ माई गॉड बिजीले कहिले लेख्नु भयो क्वेशनमा मेरो अङ्ग अङ्गमा केटा मान्छेहरूको एउटा अङ्ग के हुन के हुन्थ्यो होला मन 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 अङ्ग होइन त मन मुटु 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 कसैको अङ्गमा सीमित हुने होइन किनभने उनीहरूले कस्तो दृष्टिकोण होला उनीहरूको भनेर मलाई हेर्न चाहिँ एकदम मन छ कि त्यही भएर केटा भएर मिस भएको कुरा चाहिँ नाइट लाइफ यस्तो छ सकिन्छ नहुने होइन तर केही हदसम्म एउटा दायरा चाहिँ चाहिने चाहेर पनि नचाहेर पनि होइन अनि तर केटाहरूलाई चाहिँ बिना जजमेन्ट त्यो हुन्छ के त्यो मान्छे हेरी हेरी हुन्छ झ्याप्पो निस्किन मिल्ने जुन अवस्था हुन्छ केटीहरूमा कन्डिसन हुन्छ तुलनामा चाहिँ तुलनात्मक हिसाबले चाहिँ अलिकति सजिलै हो मिस गरेको त त्यही हो नि बच्चा जन्म बोडी बोक्न पाइन्न होइन हो त त्यो त यस्तो दामी गिफ्ट त्यही नै हो मलाई केटा हुन नपाएर जुन पनि ठाउँमा गएर टोइलेट गर्न सक्ने म त कराइदिन्छु नि थाहा छ बाटोमा कसैले कामै त्यही हो भन्नु जति ग्राम तपाईँले सोध्नुभयो त्यति नै इन्स्टा इन्स्टेन्ट ग्राम हुन्छ क्या बिर्कमा लगाएको चिनीमा कसरी पसेको कमिला
कसरी पस्नु होला खुट्टा टेक्दै सङ्घर्ष गर्दै गर्दै बाटो खोज्दै पस्छ होला. मलाई चाहिँ त्यो ऊभित्र त्यो यस्तो स्पाइरल हुन्छ नि त अनि त्यहाँबाट बाटो बनाउँदै जान्छ कि जस्तो लाग्छ. कारण त त्यही नै होला होइन. त्यो त उहाँहरूले कसरी पसेर सोध्नु भयो नि त. त्यो चाहिँ मलाई त्यो उखान मात्रै हो जस्तो लाग्छ. हो खासमा त कहाँ त्यो एकदम कलबाट टाइट गऱ्यो भनेर राख्दो मलाई चाहिँ तलपट्टि पाल थियो कि जस्तो लाग्छ. चिनीमा चाहिँ बिर्को लाग्यो भाँडोमा. राई समाजले एउटा डाइलेक्ट बोल्नु भएको छ नि, शङ्कर हुँ म शङ्कर भनेर. हात त्यस्तो किन गर्नु भएको त्यो मान्छे रोक्नुलाई. अरू नाम अरूले मलाई यस्तो त्यो ऊ हो के भन्छ त्यो फ्रेन्डली भएको के सबै किसिमको व्यक्तिहरूसँग जस्तै स्पेसली एबल मान्छेहरूलाई त बोलीले थाहा हुँदैन नि त. अनि यहाँ शङ्कर लेख्नु भयो होला बोलीबाट चाहिँ सबैलाई अनि स्पेसली एबल भएको डिफ्रेन्टली एबल भएको मान्छेहरूलाई चाहिँ यहाँ लेखेको त्यो होइन होइन. तर खासमा चाहिँ के हो भने त्यो बडी ल्याङ्ग्वेज उहाँले डायलगसँग आफ्नो बडीलाई सँगसँगै लान खोज्नुभएको जस्तो लाग्छ. बोल्दाखेरि हामी सामान्य त यसो त गरिन्न नि त. एक्टिङ गर्दाखेरि के छ गरिन्छ नि त होइन. त्यस्तै नै हो जस्तो लाग्छ है. तपाईँको आफ्नो लोजिक हो. मलाई चाहिँ के लाग्छ राज दाईलाई चाहिँ वास्तव शङ्कर भन्ने नाम मन पर्या हो होइन. बाबाले चाहिँ राज राख्दै भएर उहाँले सुनाएको हो कि. यसमा चाहिँ हातको के रोल भयो त्यही त. मान्छे ध्यान दियो नि त हातमा. शङ्कर याद भयो नि त. टक टु माई ह्यान्ड हो कि. गोपीको कुरा भइरहेको छ. गोपी गर्दाको सबभन्दा गाह्रो कुरा तपाईँलाई के लाग्छ. गोपी गर्दाको मलाई त यही नै थियो. सबभन्दा फर्स्टमा चाहिँ कस्तो थियो भनेदेखि मलाई त्यो सुटिङ सुरु भएको एक दिन दुई दिनसम्म पनि एकदमै त्यो ऊ लागिरहेको थियो कि. अप्ठ्यारो लागिरहेको थियो. मैले यसबाट चाहिँ गाली खानेवाला छु भने जस्तो म यति छिटो हतार हतार गरेँ. मान्छेले पैसा दिएर आएँ कि यो भन्ने खालको एउटा म अलिकति टाइम लिएर राम्रो क्यारेक्टर बनाएर गर्नेवाला मान्छे थिएँ नि त. अनि त्यो खालको जिम्मेवारी चाहिँ आफूलाई चाहिँ त्यो त्यसले पिरोल्यो क्या. मतलब यति छोरी समयमा म आफू भने जस्तो सोचे जस्तो काम गर्न नसकेला. अभियसली कम समय कम भएपछि त गर्न सकिनँ. अनि त्यो खालको पिर थियो क्या मलाई चाहिँ त्यो लेभलमा म पुग्छु कि पुग्दिनँ त्यहाँसम्म. अनि तर यसको दुई तिन दिनमा चाहिँ अलिकति म सहज भएँ. मैले गोपीको बारेमा एकदम धेरै कुरा भयो जसँग गोपी भने थाहा पनि भइसक्यो. मैले यति धेरै पाउँछ गोपीको होइन. माघठारमा आउँछ भने थाहा भइसक्यो. गोपीको ट्रेलर हेर्दाखेरि चाहिँ दर्शकमा एउटा दिमागमा परेको एउटा कुरा के छ भने गोपी भनेको चाहिँ गाई पालक कृषकको मात्रै कथा हो कि यसले चाहिँ गाईको एउटा डकुमेन्ट्री मात्रै देखाइरहेछ कि भन्ने एउटा कन्फ्युजन दर्शक सबभन्दा बढी होइन. त्यसले चाहिँ दर्शकहरू फिल्म हेर्ने नहेर्ने दोधारो पनि हुन्छ. जाने दर्शक गइहाल्नुहुन्छ नजाने दर्शकहरू. सुरक्षादीलाई अलिकति क्लियर पार्दैन. गोपी भनेको चाहिँ के देखाउन खोजिरहेछ क्या फिल्ममा. गोपी भनेको मलाई चाहिँ एउटा अब अलिकति घुमाएर भन्दाखेरि चाहिँ इच्छा शक्ति देखाउन खोजा हो जस्तो लाग्छ कि. एउटा मान्छेको इच्छा शक्ति देखाउन खोजेको हो. कोही एकजना व्यक्ति चाहिँ कुनै पनि कामप्रतिको एउटा निष्ठा इमान्दारिता चाहिँ देखाउन खोजेको हो. अब इमान्दारिता र निष्ठालाई फिल्ममा देखाउँदै चाहिँ मान्छेहरू इमान्दारिता भन्ने जस्तो हुन्छ नि त. अनि त्यसलाई चाहिँ थोरै फ्यान्सी वेमा देखाउन सक्यो भने चाहिँ मान्छेले पर्सिभ गर्न पनि सजिलो हुन्छ क्या. सो त्यही भएर मलाई एउटा इच्छा शक्ति जस्तो चाहिँ लाग्छ. गोपी भनेको डाइरेक्ट लेसन दिन्छ कि घुमाएर लेसन दिन्छ. मान्छेले हेर्दा हेर्दै एउटा कुरा ग्रहण गर्छ या तैँले चाहिँ यो काम गर्नुपर्छ कति एउटा दुईवटा कुरा चाहिँ डाइरेक्ट पनि दिन्छ होइन. अब एउटा मात्रै लेयर हुँदैन मेसेजको अथवा केही कुराको. फिल्म त ठुलै कुरा हो होइन. अनि धेरैवटा मेसेज हुन्छ नि त. आफूले लिने तरिकामा भर पर्छ क्या मेसेजहरू चाहिँ. अनि तपाईँको गोपीमा चाहिँ अब एक दुईवटा कुराहरू जस्तो हामीले चाहिँ स्वदेशमै केही पहिले ट्राई गर्नुपर्छ विदेश भनेर पैसा कमाउन जाने अथवा विदेशलाई जानुभन्दा अगाडि स्वदेशमै केही सम्भावनाहरू खोज्नुपर्छ भन्ने खालको मेसेज चाहिँ डाइरेक्टली दिन्छ होइन. तर त्योभन्दा अगाडिको कुराहरू अरू अरू मेसेजहरू पनि छ. जस्तो कि हामी हाम्रो कुरा मिल्नुपर्छ एउटा सँगै हुनको लागि कोही गर्लफ्रेन्ड सम्बन्धमा रहनको लागि विवाहित सुरक्षा गरेर मेरो सम्बन्धको पनि एउटा लेसन छ क्या. जस्तो कि हामी अन्डरस्ट्यान्डिङमा चाहिँ एकदमै बुझेको खालको एउटा बुझेको मान्छेको
त्यो रिलेसनसिप छ क्या होइन हामी सर्लक्क आफ्नो जीवनबाट टाढा हामी आफू आफू हामी सँगै बिताउने खालको मान्छे होइन रहेछौँ भनेर रियलाइज गर्छौँ उसले पनि रियलाइज गर्छ त्यसमा पनि मेसेज गयो नि एउटा खालको भनौँ न यो चाहिँ हामीले मिल्ने मन मिल्ने मान्छेसँगै सँगै जीवन बिताउनलाई गाह्रो नहुने मान्छेसँग गर्नुपर्दछ उसको र मेरो पनि एउटा समर्पण छ एक लेभलको होइन अनि तर पनि पछाडि आएर चाहिँ हामी दुईवटा बाटो हिँड्ने मान्छे रहेछौँ भन्ने खालको एउटा मेसेज पायो होइन अनि त्यो मात्रै नभएर चाहिँ अब कुनै पनि व्यवसाय प्रतिको पनि मेसेजहरू आउँछ कुनै पनि लगनशीलता तपाईँ एकदमै हार्डकोर लाग्नुभयो भने सक्सेस एनी आउँछ भन्ने खालको कुराहरू यस्ता मेसेजहरू चाहिँ लेयर लेयर छ सुरक्षासँग चाहिँ जिन्दगी बिताउन सकिन्न भने चाहिँ कति बेला लाग्यो वर्षा राउत इन्ट्री भएपछि त्यो होइन त्यो भयो भने त म चाहिँ खराबै क्यारेक्टर मेरो गनिन्छ होइन मतलब मेरो त गोपी चाहिँ एकदमै पोजिटिभ एउटा सिम्प्याथी लिने क्यारेक्टर हो त्यसैले चाहिँ ऊ चाहिँ जब हामी छुट्टिन्छौँ मलाई के फरक भन्नु उसलाई भन्नु के भन्नु मान्छेले के फरक पर्छ उसलाई होइन अनलाइन खबरमा भन्दा पनि मान्छेले चाहिँ अब सबै कुरा हाम्रो कथा यति हो त फिल्मको उसको र मेरो तिम्रो रिलेसन मात्रै हो त होइन नि गाईसँग पनि मेरो चाहिँ छ घर परिवारसँगको छ यो कुराहरू त सबै भनेकै छैन फिल्मै तपाईँ तिम्रो घाम लागेदेखि भन्नु छैन अब बिस्तारो घाम लाग्छ है अनि घाम लागेबाट मधुरो भएर नाम आउँछ त भनेको छुइनँ मैले यसरी डिटेलमा स्क्रिन प्ले भनिरहनु भएको छैन अनि वर्षा चाहिँ पछि उसले साइड लागेपछि ऊ गोपीबाट साइड लागेपछि अनि चाहिँ उसलाई त मैले खासमा त्यो दृष्टिकोणले हेरेको पनि हुन्न होइन गाई ट्रिटमेन्ट गर्नको लागि बोलाएको हो मलाई ऊ भेटनेरियनको उसले ऊ गरेको छ अनि म गाई पाल्नु बोलाएको मलाई लिन आएको अनि मैले यसरी हात कस्तो हुन्छ होइन अब दुईजना आएपछि कोसँग हुने र कोसँग नहुने भन्ने एउटा सिनेरियो चाहिँ देखाउन खोजेको यस्तो देखिन्छ उसलाई चाहिँ तर मलाई त खासै हतार भएको देखिन्न उसलाई हतार भएको मैले पछि डबमा हेर्दाखेरि चाहिँ मैले दिपेन दाईसँग कुरा पनि गरेँ दिपेन दाई वर्षालाई के साह्रो हतार वर्षालाई के साह्रो हतार भएको मसँग लभ गर्न हेर्नु त हात समातेको उहाँबाट ल जाउँ न मेरोमा रिक्वेस्ट गरेर गाई एकचोटि हेरिदिनुहोस् न प्लिज भनेर लिएर आइरहेको छु होइन ओके भन्नु यस्तो हात समातेर ट्याक्क बाइकमा चढिदिएर तिमी आफै भन त होइन कोही मान्छे होइन हामी बाइकमा पछाडि बस्दाखेरि यसरी हात यसरी राखिन्छ कि राखिँदैन भन्नु त क्याजुअली अगाडि बिचमा ब्याग छ होइन अनि यसरी हात राखिन्छ कि राखिँदैन तिमी सिधा हामी पहिले बाइक चढौँ कसैले पछाडि पनि राख्छ कसैले अगाडि पनि राख्छ कम्फर्टेबलको लेभल कति हो त्यसमा गर्नुपर्छ मलाई ऊ अब काम गर्दा गर्दा उसको सर्टमा अलिअलि गोबर गनाएर हुन्छ नि त अब हाम्रो चाहिँ कम्फर्टेबल खालको रिलेसनसिप नै हो फिल्ममा चाहिँ हामी अस्ति त्यो गोपी जहाँ गएको थियो नि गोपी भाइलाई भेट्न जाँदाखेरि उहाँ पनि गोबर गराउनु भएको थियो कि फेरि केटीहरू चाहिँ गाईको काम गरिसकेपछि त्यहाँनिर तिम्रो बारुदको काम गरेको भए बारुद गनाउँथ्यो हेर यस्तो हुन्छ गोबर फेरि मन नपर्ने भन्ने हुँदैन कि त्यो क्यारेक्टरलाई त्यो सुजाता भन्ने क्यारेक्टरलाई चाहिँ अब उसलाई त्यति मन पर्दैन रहेछ भन्ने देखाएको हो कि त्यो पहिला पहिला जस्तो गाईको गोबरले घरले पनि जलाउँथ्यो नि त किन गर्थेछ त्यो झिङ्गा माछाहरू भगाउन हो त्यो चाहिँ एउटा एन्टिसेप्टिकको रूपमा पनि युज गर्ने हुन्छ साइन्टिफिक रूप चाहिँ जस्तो हामीले एन्टिबायोटिक युज गर्छौँ एन्टिसेप्टिक भनौँ न एन्टिबायोटिक भन्दा हामीले युज गर्ने एन्टिबायोटिक भनेको एन्टिसेप्टिक एन्टी हामीले घाउ सफाइहरू गर्छौँ नि बेटाडिनहरू जस्तो हामी जस्तै डेटोल हालेर भुइँ पुस्छौँ नि त्यस्तै होला म तपाईँलाई सोच्छु ल जस्तो हामीले खाने बेलामा पहिला पहिला मान्छे यसो पानी किन छर्किन्छ वरिपरि धुलो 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 उडाइदिनु झिङ्गाले क्रस गर्दैन अरे क्या त्यो चाहिँ लक्ष्मण रेखा पहिला के उडेर झिङ्गा पनि अनि प्लस कस्तो हुन्छ भनेदेखि टेबलमा खाइदिन थियो भुइँमा हिँड्थ्यो अनि धुलो उड्छु अनि भूतलाई दिएको भनेर भन्नुभएको थियो हजुरले त्यस्तो पितृलाई भन्नको भन्न भन्नु एनीवेज पौराणिकतिर पनि गयौँ होइन ल पितृ लास्टमा एउटा गेम छ कि दुईजना प्रेमिका हुनुहुन्छ फिल्मभित्र एकजना प्रेमी हुनुहुन्छ होइन
एउटा रमाइलो गेम खेलौँ अनि हामी यो सक्छौँ किनकि हामी साथीहरू अरू पनि कुरिरहनु तपाईँलाई पनि उहाँले चिट गर्दै हुनुहुन्छ प्रेममा तपाईँलाई पनि चिट गर्दै हुनुहुन्छ उहाँले दुईजनालाई प्रेम टु टाइमिङ गर्नु भएको टाइमिङ दुई दुईटा उहाँले पालो पुऱ्याएर अब रियल लाइफमा त्यस्तो घटना घट्यो कुनै दिन तपाईँहरू दुईजनाले उहाँसँगै आउँदाखेरि तपाईँसँग लभ छ उसँग लभ छ भने थाहा भयो तपाईँहरू तिनजना बिचको संवाद हुन्छ नि त झगडा झगडा पर्ला त्यो कस्तो होला त्यस्तोमा भन्यो भने त फेरि उसले मारिहाल्छ नि सुरक्षाबाट सुरु गरौँ जस्तो बिपिनजीले भेट्न वर्षाजी पनि आइपुग्नु भयो दुईजनाको प्रेम पऱ्यो भने थाहा भयो तपाईँको मलाई पहिले धेरै थाहा छ कि हिन्ट मात्रै थियो अब त्यही नै केही भन्न त भन्थेन होइन उसलाई छुट्टै लगेर अन्त के हो राम्रो लाग्छ हो ए ए अनि तिमी मलाई किन नभन त त्यो कुरा भन्नु थाहा हुँदैन हामीलाई यस्तो के र त्यो माया भने त्यो मान्छेलाई नै गर्नु पर्छ हिँड्ने बित्तिकै त्यस्तो सम्झिने हो तिमी जस्तो केटले पनि त्यस्तो सोच्ने हो त्यस्तो होइन होइन उसो भए नभेट न त ल है किन मैले तिमीलाई खुसी पार्न सकिरहेको छैन र फेरि भन्नु पऱ्यो कि यस्तो कुराहरू चाहिँ अब म तिमीलाई बाँधेर राख्न चाहन्छ कि फ्रिली जान पाइन्छ हेर कसैलाई पनि बाँधेर राख्ने मेरो इच्छा चाहिँ होइन म पनि कतै राम्रै ठाउँमा जाउँला नि त होइन तिमीलाई मेरो लाइफमा बाँध्नु र मैले तिमीले मेरो लाइफमा बाँध्ने भन्ने कुरा मैले चाहिँ मेरो उसँग केही पनि छैन होइन त्यति भनेको किन भेटिरहनु कारण को हो किन खान्छ मलाई बिचमा केही होइन हामी प्रेमी प्रेमिका हो अनि म चाहिँ को कुट्ला जस्तो गरे त्यतिकै गरेको उसले भनेर दाइ पछि हाल्नुहुन्छ ओके धेरै धेरै रमाइलो कुराकानी भयो होइन तपाईँहरूले गाईको बारेमा धेरै कुराकानी गर्नुभयो लास्टमा मार्चको 18 गते जो चाहिँ गोपी हेर्न कन्फर्म जानुहुन्छ त्यो दर्शकलाई फकाइराख्नु पर्दैन आइरहनु भन्नु पर्दैन जो जाउँ कि नजाउँ भन्दा कन्फ्युजमा हुन्छ ती दर्शकलाई के भन्नुहुन्छ वर्षाजीबाट सुरु गर अब जाउँ कि नजाउँ भने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब फिल्म नराम्रो होला कि कस्तो होला पैसा खेर जाने होला कि भन्ने जस्तो अब मनमा हुन्छ डेफिनेटली मलाई पनि धेरैचोटि भएको छ होइन तर एउटा राम्रो फिल्ममा पैसा हाल्दाखेरि चाहिँ आई थिङ्क त्यो वर्थ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब तपाईँलाई यो फिल्म राम्रो कसरी लाग्छ भन्ने कुरा हुनसक्ला होइन अब यो हामीले एउटा नेपालकै स्टोरी जुन तपाईँहरूले आफूले पनि भोगिरहनु भएको या बाहिरतिर वरिपरि छरछिमेकहरूमा पनि देखिरहनु भएको ए यो त मेरो फलाना मान्छेलाई भएको थियो अँ यसलाई भएको थियो भन्ने रिलेट पनि हुन्छ फिल्म हेर्दा हेर्दै तपाईँलाई फिल हुन्छ कि यो त मेरो स्टोरी बनाइरहेको छ यो त मेरो आफन्तको स्टोरी बनाइराख्नु भएको छ भनेर झन् आई थिङ्क झन् तपाईँहरू इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ एकचोटि आएर चाहिँ हेर्नुपर्छ भन्न चाहन्छु यही अब आउनेलाई थाहा हुने आउनेलाई त भन्नै परेन होइन नआउनेलाई चाहिँ अब के भन्छु भनेदेखि एकचोटि ट्रेलर हाम्रो ट्रेलरहरू पनि आएको छ होइन अब सबैले राम्रो राम्रो मेरो फिल्ममै यस्तो बवाले गर्छ युनिक छ एक्स्ट्रा छ भनिन्छ अब यो सबै चाहिँ फिल्म तपाईँले नहेरेसम्म यसले चाहिँ धेरै सत्य हो कि असत्य हो भन्ने कुरा थाहा हुँदैन त्यसैले एकचोटि ट्रेलर हेर्नुहोस् होइन ट्रेलर हेर्नुभयो भने चाहिँ ट्रेलर चाहिँ फ्रीमा हेर्न पाइन्छ युट्युबमा अनि त्यो हेरिसकेपछि चाहिँ अनुमान लगाउन सकिन्छ कि फिल्म कतिकोसम्म केही केही कुरा त मिल्छ नि त अनि तपाईँलाई त्यसले हेर्न मन लाग्न तान्यो भनेदेखि हेर्नुपर्छ हेर्नुहोस् एउटा फरक किसिमको फिल्म हामीले बनाउन खोजेको छौँ एउटा कन्टेन्टमा काम गरेको छौँ एउटा चाहिँ हामी सबैजनाको एफर्ट मिसिएर चाहिँ एउटा हामीले त राम्रै बनाएको हो भनेर आश गरेको छौँ पक्कै पनि राम्रो हुन्छ होला र यहाँलाई मनपर्छ होला जस्तो लाग्छ त्यही उहाँले भनेको कुरामा थप्दै अनि यदि हेर्नै मन लागेको छैन भने चाहिँ नजानुहोस् त्यही नै हो होइन त्यो जबरजस्ती के गर्नु अब किनभने मान्छेहरू सबैको आफ्नो छँदैछ होइन मूल्याङ्कन गर्ने
शक्ति क्षमता होला तर यहाँहरू नेपाली फिल्मको दर्शक हेरिराख्नु भएको छ भने पक्कै पनि हामीले पनि त्यही कुरालाई नजर अन्दाज गरेर बनाएको हौँ कि यो यहाँहरूलाई चाहिँ यो चाहिँ मनपर्छ है भनेर हाम्रो एक्सपिरियन्स अहिलेसम्मको कुराले चाहिँ यो चाहिँ मनपर्छ अडियन्सलाई अझ भन्ने खालको चाहिँ हामीलाई लागिरहेको छ पक्कै पनि यहाँहरूलाई मनपर्छ होला आफ्नो देश आफ्नो माटो चाहिँ बाँच्न आउँछ फिल्ममा ओके थ्याङ्क यू भेरी मच तपाईँहरूको गोपी बम्पर हिट पछि फेरि इन्टरभ्यू गर्न पाइयोस् यस्तै होइन धन्यवाद थ्याङ्क यू भेरी मच वर्षाजीलाई पनि फेरि एकपल्ट शुभकामना तपाईँ फिल्मको लागि शुभकामना फिल्म प्लस डिएको लागि शुभकामना जिन्दगी एउटा फिल्म नै हो आजको ओके मस्ती टकमा हामीले चलचित्र गोपीको बारेमा कुराकानी गऱ्यौँ जुन मार्चको 18 गतिबाट रिलिज हुँदैछ तपाईँले यो सिनेमाको ट्रेलर मन पराउनु भएको छ विसङ्गीत मन पराउनु भएको छ उहाँको कुरा मन पऱ्यो भने तपाईँ फुल जान सक्नुहुन्छ होइन भने नजानु सोचाइ मन पाएन यो सँगै आजको ओके मस्ती टकबाट मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस् नमस्कार